नमस्ते भाइ बहिनीहरू। आज म बीजगणितको वर्ग समीकरण क्वाड्रेटिक इक्वेसन को बारेमा तपाईहरुलाई पढाउन जाँदैछु। वर्ग समीकरण क्वाड्रेटिक इक्वेसन, यो क्वाड्रेटिक के हो, यो वर्ग समीकरण के हो भन्ने बारेमा पढाउनु भन्दा पूर्व म तपाईहरुलाई यहाँ एउटा एक्जाम्पल देखाउँछु। जस्तै मानौं 4x स्क्वायर इज माइनस 9 इज इक्वल टू 0 लेखिएको छ। एउटा एक्जाम्पल। अर्को लेखिएको छ 3x स्क्वायर प्लस 5x प्लस 2 लेखिएको छ। अब प्लस 5x प्लस 2 माइनस 2 गरेर मैले माइनस 2 गर्दा राम्रो होला। माइनस 2 गरिदिए, माइनस 2 लेखिएको छ। अब यो प्रश्न र यो प्रश्नमा के फरक छ, ध्यान दिएर हामी विचार गरौँ। यो प्रश्नमा एउटा x छ जसको घातांक 2 छ। यो प्रश्नमा x दुईटा पदमा छ जसको एउटामा घातांक 2 छ, अर्कोमा 1 छ। अब कुरो आयो, यदि मानौ हामी ax प्लस by प्लस c इज इक्वल टू 0 को रूपमा समीकरण छ भने यस्तो अवस्थामा यसलाई हामी रेखीय समीकरण भनेको हो। किनभने x र y चल संख्या हो जसको घातांक 1 छ, रेखीय समीकरण हो। तर जब यसैमा x को घातांक 2 हुन्छ, वर्ग स्क्वायर हुन्छ, त्यो बेलामा भएको जुन समीकरण हो त्यसलाई भन्छौं वर्ग समीकरण। जस्तै यो पनि वर्ग समीकरण हो, यो पनि वर्ग समीकरण हो। त्यसो भए यस्तो वर्ग समीकरणलाई ax स्क्वायर प्लस c इज इक्वल टू 0 ले प्रतिनिधित्व गरिन्छ। यसले रिप्रेजेन्ट गरिन्छ यतिले, जहाँ a र c को मान 0 हुनु हुँदैन। अब कुरो आयो, त्यसो यस्तो इक्वेसन, यस्तो समीकरणलाई हामी ax स्क्वायर प्लस bx प्लस c इज इक्वल टू 0 ले प्रतिनिधित्व गर्छौं। यसले रिप्रेजेन्ट गरिन्छ, जसमा a b गुणांक हो x हो र a b c को मान 0 हुनु हुँदैन। त्यसो भए यस्तो रूपमा भएको समीकरणलाई, यसलाई हामी शुद्ध वर्ग समीकरण भन्छौं। शुद्ध वर्ग समीकरण, यसलाई हामी शुद्ध वर्ग समीकरण भन्छौं, जसमा एउटा मात्र चल छ र त्यसको घातांक 2 छ। तर जब दुईटा x छ, दुईटै पदमा x छ र यसको घातांक क्रमशः 2 र 1 छ, यस्तोलाई हामी मिश्रित वर्ग समीकरण भन्छौं। मिश्रित वर्ग समीकरण भनिन्छ। अब कुरो आयो, त्यसो शुद्ध वर्ग समीकरण र मिश्रित वर्ग समीकरणलाई कसरी हल गर्ने बारेमा। अब शुद्ध वर्ग समीकरण आयो भने त्यसलाई a स्क्वायर माइनस b स्क्वायर को फर्मुलाबाट या दुवैतिर रुट गरेर मूलनीका वर्गमूल गरेर पनि हामी यसलाई गर्न सक्छौं। जस्तै उदाहरणमा नाउ यो 4x स्क्वायर बराबर 9 हो भने यसलाई हामी 4x स्क्वायर बराबर 9 यसरी पनि लेख्न मिल्छ। 4x स्क्वायर भनेको 2x को होल स्क्वायर हो भने 9 भनेको प्लस माइनस 3 को होल स्क्वायर हो। अब प्लस माइनस किन लेखे त? कुरो त्यो आयो, के हुन्छ जब कुनै पनि
रेखीय समीकरण हो भने यसमा x को मान एउटा कुनै हुँदा y को मान पनि एउटै हुन्छ। जस्तै मानौं हामीले लेख्यौं 2x + 3y = 7 मानौं मैले लेखेँ। अब यहाँनिर x को मान मानौं 2 भयो भने x बराबर 2 भयो भने y बराबर त 1 हुन्छ। एउटा फिक्स मान हो नि x र y को। x बराबर 2 हुँदा y को मान के 3 आउँछ? आउँदैन। 4 आउँछ? आउँदैन। 0 आउँछ? आउँदैन। एउटा मात्रै आउँछ। त्यसैले यो भनेको रेखीय हो, किनभने x को घातांक 1 छ। x को घातांक 1 भएको हुनाले यसको x को मान एउटै आउँछ, y को घातांक 1 भएको हुनाले y को मान पनि एउटै आउँछ। तर यहाँ x को घातांक कति हो? 2 हो। 2 भएको हुनाले यहाँ आउने जुन x को मान हो त्यो मान 2टा आउनुपर्छ। त्यसो भए 2टा आउनुपर्छ भने यो 9 भनेको 3 को स्क्वायर लेखे। त्यसो भए +3 को स्क्वायर के -3 को स्क्वायर, किनभने हामीलाई त थाहा छ स्क्वायर फर्ममा प्लस होस् या माइनस होस् कुनै पनि संख्याको स्क्वायर राख्यो भने त्यसको भ्यालु जहिले पनि पोजिटिभ हुन्छ। जस्तै +3 ले +3 लाई गुण्यो भने के आउँछ? +9 नै आउँछ। -3 ले -3 लाई गुण्यो भने के आउँछ? +9 नै आउँछ। त्यसो भए 9 को वर्गमूल के त? +3 कि -3? दुईटै हुन सक्छ। त्यही भएर हामी यहाँ दुईटै लेखेको हो। अब त्यसो भए स्क्वायर स्क्वायर दुवैतिर काट्दिने हो भने के आयो? 2x बराबर +-3 x बराबर +-3/2 यसरी गर्न मिल्छ। या यही हिसाबले हामी a² - b² को तरिकाले पनि गर्न मिल्छ। जस्तै 4x² भनेको 2x को होल स्क्वायर -3 को स्क्वायर = 0। अब a² - b² को फर्ममा यो गयो। त्यसो भए a² - b² बराबर के हुन्छ त? a² - b बराबर a² बराबर हुन्छ a - b a + b हुन्छ। a + b a - b बराबर 0। अब यो दुईटैको गुणनफल कति रे? 0 हो। त्यसो भए कुन 2x - 3 को ठाउँमा यदि मैले 0 राखिदियो भने 0 * यो बराबर 0 त हुन्छ। त्यस्तै नै होइन, यो ठाउँमा 0 नराखौं, यो ठाउँमा 0 राख्दियो भने के हुन्छ? 2x + 3 को ठाउँमा 0 राख्यो भने 0 × 2x - 3 बराबर 0 हुन्छ। त्यसो भए यसलाई 0 गरे पनि हुन्छ, यसलाई 0 गरे पनि हुन्छ। दुईटै मध्ये एउटालाई 0 गर्यो भने त्यसको प्रोडक्ट के हुन्छ त? 0 हुन्छ। त्यसकारण हामी यस्तो कन्डिसनमा आइदर पहिला एकपल्ट यसलाई भन्यौं हामीले 2x - 3 बराबर 0, 2x बराबर 3, x बराबर 3/2 यसरी, अथवा और 2x + 3 बराबर 0, 2x बराबर -3, x बराबर -3/2 आयो। यसरी पनि गर्न मिल्छ। र यसरी हामीले x को मान के निकाल्यौं त? +-3/2 निकाल्यौं। चाहे यसरी गरौँ चाहे यसरी गरौँ एउटै कुरा हो। त्यसो भए शुद्ध वर्ग समीकरणलाई हामीले देख्यौं a² - b² को फर्ममा लगेर वा डाइरेक्ट दुवैतिर बराबर संख्याले भाग गरेर गुणाङ्कलाई हटाएर पनि हामी यसलाई गर्न सक्दो रहेछौं। अब कुरो आयो शुद्ध वर्ग समीकरण यदि हामी हल गर्न जान्यौं भने मिश्रित वर्ग समीकरण कसरी हल गर्ने त? यसको बारेमा छलफल पहिला गरौँ।
त मिश्रित वर्ग समीकरण हल गर्नको लागि तीनटा तरिका हुन्छ। पहिलो तरिका खण्डीकरण गरेर, खण्डीकरण विधिबाट, फ्याक्टराइजेसन मेथडबाट। दोस्रो विधि छ वर्ग पूरा गरेर। वर्ग पूरा गरेर। र तेस्रो विधि छ सूत्रको प्रयोग गरेर। अब हेरौँ, यो जुन तीनटै विधिबाट हामी मिश्रित वर्ग समीकरणलाई हल गर्न सकिन्छ। यसरी हल गर्दा चाहे मिश्रित वर्ग समीकरण होस् चाहे शुद्ध वर्ग समीकरण होस्, यो जुन x को मान आयो, यो x को मान दुईटै प्लस प्लस हुन सक्छ, दुईटै माइनस माइनस हुन सक्छ, एउटा प्लस अर्को माइनस हुन सक्छ, जे पनि हुन सक्छ। त्यसो भए यो मान के हो त? x स्क्वायर को मूल हो, वर्गमूल, रूट हो। अर्थात x स्क्वायर को रूट भनेको x हुन्छ। त्यसो भए यो x स्क्वायर को रूट भनेको, x को रूट भनेको यो हाम्रो प्लस माइनस 3/2 जुन आयो, यसलाई हामी के भन्छौँ त? रूट्स अफ x, अर्थात x को मूल। हलमूल, यसलाई हलमूल पनि भन्न मिल्छ। त्यसो भए x को मूल निकाल्ने तरिका अब हामी बुझिसक्यौं। साधारण हाम्रो शुद्ध वर्ग समीकरण छ भने यसरी गर्न सकिन्छ। यदि मिश्रित वर्ग समीकरण छ भने खण्डीकरण विधिबाट, वर्ग पूरा गरेर, सूत्रको प्रयोग गरेर, कुनै पनि विधिबाट हामी गर्न सक्छौं। यदि परीक्षामा जाँचमा हाम्रो निर्धारित विधि तोकेको छैन भने। यदि विधि तोकेको छ भने हामी त्यही विधि प्रयोग गर्नुपर्छ, अरु विधि प्रयोग गर्नु हुँदैन। अब कुरा आयो, हामी एक एक गरेर यसलाई हेरौँ, पढ मतलाई। अब भाइ बहिनीहरू, मैले दिएको यहाँ जुन हाम्रो दिइराखेको प्रश्नहरूको सङ्गालो छ, त्यसमध्येको एउटा प्रश्न नम्बर 1 को आई नम्बरमा दिएको एउटा प्रश्न म तपाईहरुको अगाडि यहाँ प्रश्न राखेँ। x/a इज इक्वल टू a/x। अब यो पहिलो प्रश्न मैले तपाईहरुको अगाडि राखेँ। अब यो शुद्ध वर्ग समीकरण हो। किन शुद्ध वर्ग समीकरण हो भने यसलाई क्रस मल्टिप्लाई गर्यो भने, यसरी मल्टिप्लाई गरिदियो भने यो हुन्छ x स्क्वायर बराबर a स्क्वायर। x स्क्वायर बराबर a स्क्वायर। अब x स्क्वायर बराबर a स्क्वायर भनेपछि x त एउटा हो, एउटा चल संख्या x हो जसको वर्ग छ, दुई घातांक छ। त्यसो भए यो एउटा x मात्रै भएको हुनाले हामी शुद्ध वर्ग समीकरण भन्छौं। अब यस्तो बेलामा यसको x को हल के हुने भयो त? x स्क्वायर बराबर a स्क्वायर भनेको प्लस माइनस a को होल स्क्वायर। a भनेको यहाँ अचल संख्या हो, एउटा कुनै संख्या छ। त्यसो भए यो स्क्वायर स्क्वायर क्यान्सल भयो और x को मान के आयो त? प्लस माइनस a आयो। यसरी हाम्रो अति छोटो प्रश्नहरू गर्न सकिन्छ। जस्तै एउटा अर्को हिसाब लिए x माइनस 2 इन्टु x माइनस 3 बराबर 0। अब यो के हो? यो शुद्ध वर्ग समीकरण हो कि मिश्रित वर्ग समीकरण हो भन्यो भने यसको मल्टिपल गर्दाखेरि दुईटा आउँछ। एउटा x को घातांक 2 आउँछ, एउटा x को घातांक 1 आउँछ। जस्तै यो हामी x स्क्वायर माइनस 5x प्लस 6 इज इक्वल टू 0 को रूपमा यो गुणा गर्यो भने आउँछ।
किनभने x ले x लाई गुन्दा x स्क्वायर, x ले 3 लाई गुन्दा 3x माइनस भयो, 2 ले x लाई गुन्दा 2x माइनस भयो, 2x र 3x 5x हुन्छ। त्यसो भए र 2 3 जा 6 हुन्छ। अब कुरा आयो यो x को घातांक 2 र यो x को घातांक 1 आयो। त्यसो भए यस्तोलाई के भन्ने? मिश्रित वर्ग समीकरण हो। अब शुद्ध वर्ग समीकरणलाई त डाइरेक्ट हामी यसरी गर्दियौं, तर मिश्रित वर्ग समीकरणमा यसरी दिएको छ भने हाम्रो यहाँनिर के देखियो भने यो गुणनखण्डको रूपमा दिएको छ, अर्थात् x - 2 र x - 3 को गुणन गर्दा कति आउनु पर्यो? 0 आउनु पर्यो। त्यसो भए यस्तो बेलामा के गर्नुपर्छ? आइदर अर्को फर्ममा जानुपर्छ, अर्थात् यो ठाउँमा 0 राखे पनि 0 इन्टु यो बराबर 0 आउँछ, यो ठाउँमा 0 भए पनि 0 इन्टु x - 2 बराबर 0 हुन्छ। त्यसो भए हामी यस्तो बेलामा आइदर अर्को फर्ममा जानुपर्छ। आइदर x - 2 0 भयो भने यो दुईटैको गुणनफल 0 हुन्छ। त्यसो भए x को मान त्यो बेलामा कति हुन्छ त? और x = आउँछ 2। अथवा x - 3 बराबर 0 भयो भने x बराबर कति आउँछ त? 3। त्यसो भए x को मान के आउँछ? 2 अथवा 3। यसरी हाम्रो छोटो प्रश्न, अति छोटो प्रश्न सोध्न सकिन्छ र त्यसलाई हामी यसरी डाइरेक्ट हल गर्न सक्छौं। अब यस्तैमा एउटा अर्को हिसाब पनि म तपाईहरुलाई देखाउँछु। जस्तै 2x² - 50 = 0। अब यो हिसाब हाम्रो 1 को d मा दिइराखेको छ त्यहाँ संगालोमा। त्यसो भए 2x² - 50 = 0 मा हामी यसलाई 2x हामी यसरी नै चाहे यसरी नै जसरी गरे पनि हुन्छ। 2x² = डाइरेक्ट हामी 50 लेख्न सक्छौं। अब x² बराबर 50/2 यसरी लेख्न मिल्छ। दुवैतिर 2 ले भाग गरिदिए, 2 ले भाग गर्दा 2 2 काटे त 50/2 आयो, 50/2 आयो। त्यसो भए के आयो यहाँ? x² बराबर 25। 25 के हो त? प्लस माइनस 5 को स्क्वायर हो, प्लसमा पनि माइनसमा पनि। त्यसो भए यसलाई के लेख्न मिल्छ? x² बराबर प्लस माइनस 5 को होल स्क्वायर। यो दुईटै स्क्वायर काट्यो और x बराबर के आयो त? प्लस माइनस 5 आयो। यसलाई यसरी हल गर्न सकिन्छ। त यसरी नै अरु पनि हल गर्न हामी सक्छौं। जस्तै मानौं एउटा अर्को हिसाब लियौं। जस्तै ax² प्लस c = 0 माइनस c = 0 मान्यो दिएको छ। यहाँ हाम्रो c नम्बरमा दिएको छ। अब यसलाई हल कसरी गर्ने? त्यसो भए यसलाई हामी डाइरेक्ट लेख्न सक्छौं यस्तै नै। के लेख्न सक्छौं? ax² = c, x² = c/a। अब अघि त 25 थियो, यसको वर्गमूल 5 हुन्छ भने हामी थाहा पायौं। तर यहाँनिर के आयो? c/a आयो। यसको वर्गमूल हुन्छ त? विचार गरौँ है, हुन्छ हुँदैन? गर्यो भने त हुन्छ। जस्तै मान लो 16 को वर्गमूल 4 हुन्छ, 9 को वर्गमूल 3 हुन्छ, 4 को वर्गमूल 2 हुन्छ, 1 को वर्गमूल 1 नै हुन्छ। त वर्ग संख्या छ, सजिलै भएको देखियो। तर मान लो म भन्छु 3 को वर्गमूल कति हुन्छ भन्यो भने 2 को वर्गमूल कति हुन्छ, 5 को वर्गमूल कति हुन्छ, 7 को वर्गमूल कति हुन्छ भन्यो भने यसको वर्गमूल गर्न मिल्छ कि मिल्दैन? मिल्छ। यसलाई हामी मूल चिन्ह भित्र अर्थात रुट भित्र यसरी राखेर √3 को स्क्वायर लेख्न मिल्छ। त्यसो भए यो स्क्वायर रुट काटेपछि त 3 त हो नि आखिर। जस्तै यसलाई √2 को स्क्वायर, यसलाई √5 को स्क्वायर, यसलाई √7 को स्क्वायर गरी हामी वर्ग बनाउन सकिन्छ। त्यस्तै नै यसलाई के लेखौं त? अब x² बराबर भनौं प्लस माइनस के c √c/a को
होल स्क्वायर। त्यसो स्क्वायर स्क्वायर क्यान्सल भयो, एक्स बराबर के आयो त प्लस माइनस रुट अंडर सी बाई ए। यो एक्स को के आयो, मूल आयो, रुट्स आयो। अब यस्तै नै एक नम्बर अति छोटो प्रश्न जस्तै अलि लामो प्रश्नहरू पनि सोध्न सकिन्छ, जुन 2 नम्बरहरूमा सोधिन्छ। त्यो प्रश्नहरू बारेमा छलफल गरौँ। तर त्यो छलफल गर्नुभन्दा पहिला एउटा हामी हिसाब। अब एउटा समस्या आयो भाइजी बहिनीहरू, हेरौँ। जस्तै म अघि तपाईलाई देखाएँ कि ax स्क्वायर प्लस bx प्लस c इज इक्वल टू 0। यो मिश्रित वर्ग समीकरण को स्वरूप हो, अर्थात मिश्रित वर्ग समीकरण यस प्रकार को हुन्छ भनेको हो, जहाँ a र b गुणांक छ x को, र x को घातांक क्रमशः 2 र 1 को रूपमा छ भने मैले तपाईहरुलाई बताएँ। अब यस्तो वर्ग समीकरणलाई, यस्तो रूपमा आएको वर्ग समीकरणलाई 3 तरिकाले खण्डीकरण यसलाई हल गर्न सकिन्छ भन्ने पनि बताएँ। एउटा थियो खण्डीकरण गरेर, अर्को थियो वर्ग पूरा गरेर, अर्को थियो सूत्रको प्रयोग गरेर। त्यसो भए सूत्र के हो त, यसको सूत्र के हुन्छ त भन्ने प्रश्नलाई लिएर पहिला म तपाईहरुलाई यसको सूत्र के हुँदो रहेछ भन्ने सिकाउन खोज्दैछु। र त्यो सिकाउनको लागि तपाईहरुलाई मैले वर्ग पूरा गरेर गर्ने विधिबाट गर्दैछु। जस्तै ध्यान दिएर हेरौँ। यहाँनिर ax स्क्वायर प्लस bx प्लस c इक्वल टू 0 लाई वर्ग पूरा गरेर गर्नको लागि यसलाई हामी a प्लस b को होल स्क्वायर भनेको a स्क्वायर माइनस प्लस 2ab प्लस b स्क्वायर वा a माइनस b को होल स्क्वायर a स्क्वायर माइनस 2ab प्लस b स्क्वायर, यो दुईटै स्वरूप मध्ये जुन स्वरूप हाम्रो यहाँ उचित उपयोग गर्न मिल्छ त्यो स्वरूपमा यसलाई हामी रूपान्तरित गरेर यसलाई हामी हल गर्छौं। त्यसो भए a प्लस b को होल स्क्वायरमा गयो भने a स्क्वायर, जस्तै a को ठाउँमा हाम्रो यहाँ x छ, b को ठाउँमा y छ। अब a र b को x र y मानेर यदि हामी हल गर्ने हो भने यहाँनिर a स्क्वायर प्लस 2ab प्लस b स्क्वायर को स्वरूपमा यसलाई चेन्ज गर्नुपर्छ। जस्तै अब हाम्रो त सुरुमा a x स्क्वायर छ, तर त्यहाँ a स्क्वायर मात्रै छ, अर्थात त्यहाँ गुणांक छैन त्यसको। अब यस्तो बेलामा यो a को वर्गमूल यो वर्ग संख्या होइन, त्यसो भए यसलाई हामी के गरौँ त हटाइदिउँ, रिमुभ गरौँ। रिमुभ गर्नलाई के गर्ने, बराबरको दुवैतिर यो a ले सबैलाई भाग गरिदिउँ। a ले के गरौँ, भाग गरिदिउँ। भाग गर्यो भने के आउँछ, ax स्क्वायर बाई a प्लस bx बाई a प्लस c बाई a इज इक्वल टू 0। यसरी हामी सबैलाई यसलाई a ले के गरौँ त भाग गरिदिउँ। भाग गर्यो भने के आउँछ, x स्क्वायर प्लस bx बाई a प्लस c बाई a इज इक्वल टू 0। अब a स्क्वायर जस्तै x स्क्वायर त भयो। त्यसो अब हामी यसलाई त्यो रूपमा रूपान्तरित गरौँ, a स्क्वायर प्लस 2ab प्लस b स्क्वायर। त्यसो भए यो के हुने भयो, a स्क्वायर को ठाउँमा के लेखौँ, x स्क्वायर प्लस, अब त्यहाँ स्वरूपमा 2ab छ, त्यसो भए यहाँ 2 राख्नु पर्यो स्वरूपको लागि। अब a को ठाउँमा यहाँ के आयो, x आयो, त्यसो भए x लेखौँ। अब यो 2x लाई हाम्रो त bx बाई a हो नि, x त लेखिसके, अब बाँकी लाग्यो b बाई a। तर यो 2 त हामी धेरै थपेको, आफैले थपेको, त्यसो बेला मैले तल 2 गरिदिएँ। 2 र 2 राखिदिएपछि यो 2 त काट्यो नि त। त्यसो भए bx बाई a त हाम्रो ठ्याक्कै आयो नि, उही अंख्या आयो नि त। यसरी हामी विचार के गर्नुपर्छ भने यही हुनु पर्यो हो, यो सबलाई गुनेर
यही आउनुपर्छ, अरू चिज थप्न चाहिँ आफ्नै मनले त्यहाँ बढाउन वा घटाउन पाइँदैन। अब कुरा आयो 2ab भयो, त्यसो भए b को ठाउँमा के आयो? b/2a आयो। त्यसो अब हामी के लेख्ने? त्यो अनुसार b² लेख्ने। त b को ठाउँमा के छ? b/2a छ। त्यसो भए प्लस b/2a को अब के लेखौँ त? होल स्क्वायर, b², किनभने b को ठाउँमा त b/2a छ। त्यसो भए b/2a को होल स्क्वायर। यो त हामीसँग छ त यहाँ? छैन भने यसलाई हामी एकपटक माइनसमा लेख्छौँ, माइनस b/2a को होल स्क्वायर। नभएपछि प्लस माइनसमा लेख्न पायो, किनभने यो प्लस यो माइनस भएपछि काटिएर आखिर उयो हुने हो, 0 हुने हो। त्यसो भए अब हामीसँग भएको एउटा बाँकी त यो छ, प्लस c/a बराबर 0। अब यहाँदेखि यहाँसम्म a² प्लस 2ab प्लस b² भनेको के आयो त? x प्लस b/2a को होल स्क्वायर। अब यो माइनसलाई बराबरको दायाँतिर लाँदा के हुने भयो? b²/4a² भयो, किनभने b/2a को होल स्क्वायर छ, b²/4a²। र यो प्लस c/a उता गएपछि दायाँतिर गएपछि के भयो त? माइनस c/a भयो। अब हामीले x प्लस b/2a को होल स्क्वायर बराबर, अब यहाँ एलसीएम के आयो त? 4a² एलसीएम आयो। 4a² एउटै रहेछ भनेपछि माथिको b² माइनस a ले 4a² लाई डिभाइड गर्यो भने 4a आउँछ। त 4a ले c लाई गुन्दा 4ac आयो। यसरी 4a² छ यहाँ, एलसीएम को 4a² लाई a ले यसरी भाग गर्ने। त a ले स्क्वायर काट्यो, के बाँकी भयो? 4a रह्यो। त्यसो भए 4a ले कसलाई गुन्ने? अंश c लाई गुन्ने। त्यसो भए 4ac भयो। अब यहाँ स्क्वायर छ, यता स्क्वायर छ त? छैन। अघि मैले सिकाएको थिएँ स्क्वायर नभएको सङ्ख्यालाई पनि त्यसलाई वर्ग गर्न मिल्छ, के गरेर? रुट थपेर। त्यसो बेला हामी के गरौँ त? x प्लस b/2a को होल स्क्वायर बराबर, यसलाई के लेखौँ? प्लस माइनस रुटभित्र यसरी b² माइनस 4ac/4a² को होल स्क्वायर। यो रुट सबैलाई दिएको छु मैले। अब यो स्क्वायर र यो स्क्वायर त काट्यो नि त। अब के रह्यो? त? x प्लस b/2a बराबर प्लस माइनस, यो माथि वर्ग संख्या त छैन, तलको 4a² को वर्गमूल त गर्न मिल्छ। त्यसो भए यसको लागि मूल चिन्ह हटाइदिए भइहाल्यो नि त। के लेखौँ त? रुट अन्डर b² माइनस 4ac, माथिको वर्गमूल भएन, जस्ताको त्यस्तै रुटभित्र राखिदिए। तलको त वर्गमूल भयो नि, के? 4a² को वर्गमूल भनेको त 2a हुन्छ। त्यसो भए तल लेखिदिएँ मैले 2a। यो 4a² को वर्गमूल, यसको लागि मूल हटायो भने यो 4a² को वर्गमूल कति हुन्छ? 2a हुन्छ। त्यसो भए यहाँ 2 लेखेर। अब यो b/2a लाई दायाँतिर लाँदाखेरि के हुने भयो त? x बराबर माइनस b/2a प्लस माइनस रुट अन्डर b² माइनस 4ac/2a। अब यहाँनिर एलसीएम लियो भने के आउँछ? x बराबर 2a एलसीएम आयो, 2a र 2a एउटै छ, 2a एलसीएम आयो। माथिको जस्ताको त्यस्तै लेख्ने भनेपछि माइनस b प्लस माइनस रुट अन्डर b² माइनस 4ac आयो। अब यो भ्यालु त दुईटै आयो नि, एक पटक प्लसमा आयो, अर्को पटक माइनसमा आयो। त्यसो भए प्लस चिन्ह लियो भने के हुन्छ? प्लस चिन्ह लियो भने x बराबर के लेख्ने? माइनस b प्लस रुट अन्डर b² माइनस 4ac
बाई 2a प्लस चिन्ह लियो भने, त्यस्तै नै माइनस चिन्ह लियो भने के हुन्छ, माइनस चिन्ह लिँदाखेरि के भयो, x बराबर माइनस बी प्लस माइनस रूट अंडर बी स्क्वायर माइनस 4ac बाई 2a। यसरी हाम्रो x को दुईटा मान आयो, एउटा प्लस चिन्हमा आयो, अर्को माइनस चिन्हमा आयो। यो जुन x को दुईटा मान आयो यसलाई भन्छौं x को मूल, अर्थात यो जुन वर्ग समीकरणको दिएको थियो त्यसको मूल हो यो दुईटै। अब जाँचमा कहिलेकाहीँ तपाईहरु इन्ट्रान्स दिन जानुहुन्छ, जस्तै मान्नु HA को भयो, इन्डिया ओभरसियर को भयो, वा अरु या स्टाफ नर्स को भयो, वा बीबीएस पढ्न जाँदाखेरि, ब्याचलर पढ्न जाँदाखेरि इन्ट्रान्सहरु दिन्छ। र त्यो इन्ट्रान्सहरु दिँदाखेरि हाम्रो यस्तै दिएको हुन्छ, कहिलेकाहीँ लेखिएको हुन्छ ax² प्लस bx प्लस c को इक्वल टु 0 को धनात्मक मूल लेख्नुहोस्, हैन। राइट द स्क्वायर रूट्स अफ ax² क्वाड्रेटिक इक्वेसन ax² प्लस bx प्लस c इक्वल टु 0। राइट द रूट्स अफ क्वाड्रेटिक इक्वेसन लेखेको हुन्छ। यदि पोजिटिभ भनेको छ भने यो, नेगेटिभ भनेको छ भने यो, सोझै रूट्स अफ क्वाड्रेटिक इक्वेसन भनेको छ भने यो पनि हुन सक्छ। दुईटै यसमा प्लस माइनस दुईटै छ। त्यसो एकै ठाउँमा लेखेको यो स्वरूपमा दुवै स्वरूपलाई जनाउँछ, यसले धनात्मक स्वरूपलाई यसले जनाउँछ, ऋणात्मक स्वरूपलाई यसले जनाउँछ। यसरी हाम्रो वर्ग समीकरणको मूल भनेको हामी सजिलै फाइन्ड आउट गर्न सक्छौं। याद राखौं, यसरी विधिलाई हामी भन्छौं वर्ग समीकरण के रे वर्ग पूरा गरेर। अब यही आधारमा हामी अरु हिसाबहरु गर्छौं र यो जुन हाम्रो मूल आयो यही नै हाम्रो के हो त फर्मुला हो। यही हाम्रो फर्मुला हो र यही फर्मुलालाई आधार गरेर यही सूत्रको प्रयोग गरेर हामीले अरु हिसाबहरु अब तपाईहरुलाई सिकाउँछु।